प्रदेश विशेषमा आज हामीसँग हुनेछन् देशभरका स्थानीय तहमा औद्योगिक ग्राम स्थापना गर्ने कार्यक्रम घोषणामै सीमित, बनेका संरचना पनि बेबारिसे। इलामका ग्रामीण सडकको बेहाल, समयमा निर्माण नसकिँदा हिलो र धुलोले शास्ति। संक्रमणको तेस्रो लहरबाट बस्न प्युठानका स्थानीय तहको पूर्व तयारी पुगेन, आइसोलेसनमा राखेर उपचार गर्नुपर्ने बिरामी खुल्ला चौरमा। र कोभिडका कारण परीक्षा स्थगित भएपछि विद्यार्थी अन्योलमा, शिक्षकको असन्तुष्टि। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक भेरी अस्पतालमा उत्कृष्ट सेवा सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। देशभरका सबै स्थानीय तहमा औद्योगिक ग्राम स्थापना गर्ने सरकारी नीति अनुसार सरकारले वर्षेनी बजेट विनियोजन गर्दै आएको छ। स्थानीय स्तरमै रोजगारी सृजना गर्न सरकारले ल्याएको यो अवधारणा एकाध ठाउँमा सफल देखिए पनि धेरैजसो स्थानीय तहमा औद्योगिक ग्राम निर्माण गर्ने सुरसारै भएको पाइँदैन। धनकुटा नगरपालिकाको अमलेटारमा औद्योगिक ग्रामका लागि निर्माण भएका यी संरचना 1 वर्ष अघि नै प्रदेश सरकारलाई हस्तान्तरण गरिएको थियो। 64 रोपनी जग्गामा बनेका यी ब्लकमा अहिलेसम्म उद्योग सञ्चालन हुन भने सकेका छैनन्। प्रदेश 1 सरकारको आर्थिक सहयोगमा बनेको यो औद्योगिक ग्रामका संरचना बेवारिसे जस्तै बनेका छन्। काभ्रेको मण्डनदेउपुर नगरपालिकामा पनि प्रदेश स्तरीय औद्योगिक ग्राम निर्माण गर्न बागमती प्रदेश सरकारले गएको आर्थिक वर्षमा 1.5 करोड रुपैयाँ उपलब्ध गराएको थियो। त्यो बजेटबाट जमिनको माटो खन्ने र घेराबारा गर्ने काममा 77 लाख रुपैयाँ खर्च गरिए पनि सोचे जस्तो काम भने हुन सकेको छैन। चाँडोभन्दा चाँडो चाहिँ औद्योगिक क्षेत्र सञ्चालनमा ल्याउनको लागि भनेर हामीले बागमती सरकारलाई पनि ध्यान आकर्षण गराएका छौँ, नगरपालिकाले ध्यान आकर्षण गराएका छौँ, काभ्रे उद्योग वाणिज्यलाई पनि अनुरोध गरेका छौँ, एफएनसिसिआईलाई अनुरोध गरेका छौँ र तमाम यो उद्योग खोल्न चाहने मान्छेहरूले यो हामी यसरी चाहिँ हामी भौतिक पूर्वाधार बनाइदिन्छौँ, जमिन दिन्छौँ, तपाईँहरूले आएर उद्योग खोल्नु पर्यो, त्यस क्षेत्रका मानिसहरूलाई रोजगारी सृजना गराइदिनु पर्यो र तपाईँ आफू पनि बन्नुहोस् र देशलाई बनाउनुहोस्। 771 रोपनी जमिनमा कम्तीमा 200 वटा उद्योग स्थापना गर्ने लक्ष्यका साथ औद्योगिक ग्राम निर्माण प्रक्रिया अघि बढ्दा स्थानीय उद्योगी व्यवसायी उत्साहित देखिन्छन्। नेपालमा अहिले हामीले कुनै पनि एउटा फ्याक्ट्री लाउनु पर्यो भने हामीले आफूले जग्गा किनेर लाउनु पर्दाखेरि हामीले धेरै मार्का परेको छ। ब्याजले गर्दाखेरि कभर गर्दैन। 5 वर्षमा हामी आफ्नो बेसिक रेटमै हामी आउन सकेका हुँदैनौँ। जग्गा किन्नु पर्यो, मेसिन किन्नु पर्यो, र मेटेरियल भयो, बजार स्टक राख्नु पर्यो, बजार लानु पर्दाखेरि 5-6 वटा लेयरमा गरे हामीले व्यापारीहरूलाई चाहिँ यसमा चाहिँ धेरै समस्या आउँछ। कुनै बेला अब उताप चढाव पनि हुनसक्छ। त्यो रेटले गर्दाखेरि पनि त्यसले गर्दाखेरि हामीले ब्याज तिर्न नसकेर पछि डुब्ने अवस्था हुन्छ। त्यो बेला अनि जग्गाहरू लिलाम भएर हामी घरनाघाटको भएको पनि धेरै पनि छ। बागमती प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले अघिल्लो आर्थिक वर्षको नीति कार्यक्रम र बजेटमा मकवानपुरको मनहरी, सिन्धुलीको मरिन गाउँपालिकामा औद्योगिक ग्राम निर्माण गर्ने उल्लेख गरे पनि काम भन्ने हुन सकेको छैन। त्यस्तै सुदूरपश्चिम प्रदेश सरकारले डोटीको जरायल, बझाङको तलकोट, बैतडीको मेलौनी, पञ्चेश्वर, कञ्चनपुरको पुनर्वास र बेलौरी नगरपालिका गरी 6 ठाउँमा औद्योगिक ग्राम निर्माण गर्न बजेट विनियोजन गरे पनि काम अघि बढ्न भने सकेको छैन। गण्डकी प्रदेश सरकारले पनि औद्योगिक ग्राम मार्फत नयाँ उद्योग स्थापना तथा रोजगारी सिर्जना गर्ने तर्फ खासै प्रगति हासिल गर्न सकेको छैन। गण्डकी प्रदेशका 51 मध्ये 20 स्थानीय तहलाई छनौट गरी बजेट विनियोजन गरिए पनि तार जाली लगाउने बाहेक काम अगाडि बढ्न सकेको छैन। कास्कीको पुरीटार र नवलपुरको लोकाहा खोलामा प्रादेशिक औद्योगिक क्षेत्र स्थापना तथा सञ्चालन गर्न जग्गा नापजाँच गर्ने काम मात्र भएको छ। लोभ लाग्दा र महत्त्वकांक्षी कार्यक्रम घोषणा गर्ने तर कार्यान्वयनतर्फ भने चासो नदिने सरकारी शैलीका कारण औद्योगिक ग्रामको अवधारणा पनि असफल त हुने होइन भन्ने शङ्का उब्जिएको छ।
कान्तिपुर समाचारका लागि विनोद घिमिरे, महेन्द्र बम, भूपाल गुरुङ र बालकृष्ण अधिकारीका साथ रमा दाहाल काभ्रे। विक्रम सम्वत 1942मा शासन सत्ताको बागडोर सम्हालेका धीर शमशेरका छोरा वीर शमशेरको हातमा पुग्यो। श्री 3 को उपाधि पाएसँगै वीर शमशेरले राजा र प्रजालाई खुसी बनाउँदै शासन सत्ता सञ्चालन गर्ने रणनीति अनुरूप सत्तामा पुगेको 5 वर्षपछि 1947मा पश्चिम नेपालको प्रमुख सहर नेपालगञ्जमा सामान्य अवस्थाका बिरामी र घाउचोट लागेका मानिसलाई मलमपट्टी लगाउने उद्देश्यले पृथ्वी वीर डिस्पेन्सरी स्थापना गरे। त्यही डिस्पेन्सरी अर्थात् भेरी अस्पताल अहिले देशकै राम्रो अस्पताल बन्न सफल बनेको छ। जङ्गबहादुर राणाले इस्ट इन्डिया कम्पनीलाई मद्दत गरे बापत फिर्ता पाएको बाँके, बर्दिया, कैलाली र कञ्चनपुरको प्रमुख केन्द्र अर्थात् सामरिक महत्त्वको सहर ठानेर श्री 3 वीर शमशेरले पृथ्वी वीर अस्पतालको जग बसालेका थिए। राजनीतिक र स्वास्थ्य दुई फरक रणनीतिक उद्देश्यका साथ स्थापना भएको यो अस्पतालको ऐतिहासिक महत्त्व छ। 2007 सालमा व्यवस्था परिवर्तन भएर प्रजातन्त्र आयो। व्यवस्था फेरिएसँगै 2016 सालमा पृथ्वी वीर अस्पताल रत्न राज्य लक्ष्मी देवी प्रसुति गृहमा परिणत भयो। यही गृह फेरि 2022मा भेरी अञ्चल अस्पतालमा परिणत भयो। सुरुमा 50 शय्याको अस्पताल अहिले 150 शय्यामा पुर्याइएको छ। सङ्घीय सरकार मातहत राखेर यसलाई थप विस्तार गरी 500 शय्यामा पुर्याउने लक्ष्यका साथ अहिले भेरी अस्पताल नामाकरण गरिएको छ। वार्डहरू जति पनि छन् तिनीहरू चाहिँ सेपरेट हुनुपर्ने। अब हाम्रो भौतिक संरचना र जनशक्तिले गर्दाखेरि सेपरेट गराउन सकेनौँ र हामी प्रयासरत छौँ। अझै पनि अब त्यो स्कोरिङ बढाउन हामी चाहिँ दिनरात लागि परेका छौँ। हाम्रो एउटा मुख्य उद्देश्य भनेको चाहिँ अस्पतालले चाहिँ गुणस्तरीय विशिष्टकृत सेवा चाहिँ दिनुपर्छ भन्ने नेपाल सरकारको मान्यता अनुसार हामी त्यसमा चाहिँ रात दिन चाहिँ लागि परिरहेका छौँ। 510 जना कर्मचारी रहेको अस्पतालमा बिरामी तथा सेवाग्राहीको बढ्दो चापका आधारमा अझै विशेषज्ञ चिकित्सक सहित स्वास्थ्यकर्मी भने न्यून छन्। देशकै पुरानो मध्येको अस्पताल भएर पनि अपेक्षित विकास भएको छैन। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको रेफरल अर्थात् प्रेषण केन्द्र भएकाले यहाँ वार्षिक 1 लाखभन्दा बढी मानिसको उपचार हुँदै आएको छ। निर्माणाधीन 240 बेडको चाहिँ नयाँ भवन चाहिँ अब सम्पन्न हुने चरणमा पुगिसकेको छ। सम्भवतः पुस महिनासम्म चाहिँ कार्य सम्पन्न भएर शहरी विकास मन्त्रालयबाट हामीलाई चाहिँ हस्तान्तरण हुन्छ होला, जसमा चाहिँ 30 बेड चाहिँ आइसियु सञ्चालनमा आउनेछ। त्यस्तै 240 देखि 60 बेडसम्म चाहिँ इन्डोरका बिरामीहरू राख्न सकिनेछ, जहाँ चाहिँ अपरेसन थिएटरहरू हुनेछ, प्रशासनिक भवन हुनेछ, ठुलो मल्टी भनौँ न सेक्टरल ठुलो भनौँ ट्रेनिङहरू दिन सक्ने कार्यक्रमहरू गर्ने चाहिँ सभा हलहरू, क्लासरुमहरू, लाइब्रेरीदेखि लिएर जहाँ चाहिँ अत्याधुनिक ओटीहरू, त्यस्तै गएर चाहिँ तपाईको ओसिएमसी वार्ड, बर्न वार्ड, त्यसपछि ट्रपिकल वार्ड, आइसियु, डायलाइसिस, क्याथ ल्याब लगायतका सम्पूर्ण सेवाहरू चाहिँ हामीले त्यो भवनबाट दिँदैछौँ। कोभिडको पहिलो र दोस्रो लहरमा यहाँका चिकित्सक, नर्ससँगै स्वास्थ्यकर्मीले गरेको अहोरात्र सेवाले अस्पताल देशकै उत्कृष्ट घोषित भएको छ। सिफ्टमा पहिला 7-8 जना हुन्थे, मैले 4-5 जना छौँ अनि 3-3 घन्टा जति बस्नुपर्छ। स्ट्यान्ड बाई बस्छौँ भित्र पिपी लगाएर। त्यही हो, गाह्रो त गाह्रो छ पिपी लगाएर, यस्तो गर्मीमा गर्मी हुन्छ बहुत। निजी स्तरका अति महँगा अस्पतालले भन्दा सस्तो र राम्रो उपचार दिँदै आएको यो सरकारी अस्पतालको स्वरूप परिवर्तन हुँदैछ। यो अस्पतालमा गरिएको लगानीको महत्त्व स्वास्थ्य सङ्कटका बेला धेरैले महसुस गरे। भेरी अस्पतालप्रति 3 तहकै सरकारले चासो दिन थालेकाले पनि परिवर्तनका सम्भावना देखिएका हुन्। यो ऐतिहासिक महत्त्व बोकेको भेरी अस्पतालका लागि ठुल्ठुला भौतिक पूर्वाधारहरू निर्माण भइरहेका छन्। अब छिटै नै विशेषज्ञ स्वास्थ्य सेवा उपलब्ध गराउने हो भने नेपालीहरू सामान्य उपचारका लागि महँगो पैसा तिरेर भारतीय सहरहरूमा जानुपर्ने बाध्यता अन्त्य हुनेछ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। प्रदेश विशेष presented by Asian Paints। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ।
प्रदेश 1 मा प्रदेश सभाका सदस्यले कोभिड-19 का बिरामीलाई अस्पतालले महँगा औषधि किन्न लगाएर खर्च बढाएको तर बिरामीको अवस्थाका बारेमा भने जानकारी नगराएको भन्दै प्रदेश सभाको ध्यानाकर्षण गराएका छन्। प्रदेश सभाको आइतबारको बैठकमा शून्य समयमा बोल्दै प्रदेश सभा सदस्य मोहन खड्काले निजी अस्पतालले मात्र होइन प्रदेश सरकारले सञ्चालन गरेको कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रले पनि संक्रमितबाट बढी रकम असुली गरेको जानकारी गराए। कोभिड-19 का बिरामीको उपचारमा लापरवाही भएको र सरकारले सञ्चालन गरेको अस्पतालमा पनि सर्वसाधारणले उपचार गर्न नसक्ने अवस्था सृजना भएको खड्काको भनाइ थियो। बिरामी ठिक होस् भन्ने भन्दा पनि बिरामी नबचोस् भन्ने प्रदेश सरकारको नीति हो भन्दै खड्काले प्रश्न गरेका छन्। त्यसैगरी प्रदेशसभा सदस्य अम्बिका थापाले महिला हिंसा बढेको र दिन प्रतिदिन महिला असुरक्षित बन्दै गएको बताएकी छिन्। महिलाको जीव ज्यानको सुरक्षाको जिम्मा सरकारले लिनुपर्नेमा प्रदेशसभा सदस्य थापाले जोड दिएकी छिन्। त्यस्तै प्रदेशसभा सदस्य ज्योति सुब्बाले 3.5 वर्ष बितिसक्दा पनि प्रदेशको नामाकरण हुन नसकेकोमा असन्तुष्टि जनाउँदै प्रदेशको नामाकरण नहुनुको कारण पनि माग गरेकी छिन्। अन्तिम परीक्षाको पर्खाइमा रहेका कक्षा 12 का विद्यार्थी यस वर्षको परीक्षा कहिले हुने वा नहुने भन्ने अन्योलमा छन्। कोरोना भाइरसको महामारीका कारण परीक्षा स्थगित भएपछि विद्यार्थी अन्योलमा परेका हुन्। कोरोना भाइरसको महामारीका कारण लामो समय विद्यालय बन्द हुँदा अध्ययन गर्न नपाएका कक्षा 12 का विद्यार्थी परीक्षाका विषयमा झन अन्योलमा परेका छन्। भौतिक रूपमै विद्यालयमा उपस्थित गराएर परीक्षाको तयारी गरिए पनि भाइरसको संक्रमण बढ्न थालेपछि अन्तिम समयमा परीक्षा स्थगित भएको हो। टेन्सन त लागेछ। अब पोहोर साल पनि त्यस्तै भयो। 11 मा बल्ल बल्ल क्लास खुलेको थियो अनि फेरि पढ्न पाइएन, लकडाउनले क्यान्सल भयो। अब फेरि 12 मा पनि बल्ल बल्ल खुलेको थियो, इक्जाम हुन्छ भन्नुभएको थियो। त्यही भएर अलि कोर्सहरू पनि कम्प्लिट भएको थिएन, पढ्नलाई अलि इन्ट्रेस्ट लागेको थियो। अब फेरि इक्जाम पनि क्यान्सल भन्नुभयो। कोरोना महामारीको उच्च जोखिममा रहेको प्रदेश 2 को 12 र पर्सा जिल्लामा अहिले भाइरसको संक्रमण अत्यन्तै न्यून छ। यसैबीच निजी विद्यालयका छाता संगठन प्याप्सन र एन प्याप्सनको अनुरोधमा 12 मा असारको दोस्रो सातादेखि नै निजी विद्यालयले पठन पाठन सञ्चालन गरेका छन् भने साउनको पहिलो सातादेखि सामुदायिक विद्यालयमा पनि पठन पाठन भइरहेको छ। वैकल्पिकले सञ्चालन गर्दाखेरि कक्षा प्रभावकारी नहुने देखियो र उनीहरूको पहुँच पनि कम देखियो। त्यो कुराहरू हामीले नगर शिक्षा नगरपालिकामा गएर कुराकानी गरेपछि उहाँहरूले चाहिँ स्वास्थ्य मापदण्ड अपनाएर कक्षा सञ्चालन गरौँ भन्ने निर्देशन अनुसार हामीले 10 गतेबाट कक्षा सञ्चालन गरिसकेका छौँ। कोरोना सङ्क्रमणको दर अत्याधिक न्यून भएको कारणले गर्दाखेरि विद्यार्थीहरूलाई वैकल्पिक माध्यमका अलावा त्यो सिकाइ प्रशिक्षण गराउने सन्दर्भमा केही विधि प्रक्रियाहरू अपनाएर त्यो गराउन सक्ने खालको विद्यालय सञ्चालन होइन कि सिकाइ शिक्षण गराउन सक्ने खालको जिल्ला विपद व्यवस्थापन समितिले निर्णय गरेको छ। भारतीय सीमावर्ती जिल्लाका रूपमा रहेका 12 र पर्सा जिल्लाको हरेक क्षेत्रमा भिडभाड हुँदा नसर्ने कोरोना भाइरस कक्षा 12 को परीक्षाको पर्खाइमा रहेका विद्यार्थीलाई मात्रै कसरी सर्छ भन्दै परीक्षा स्थगन गरेकोमा शिक्षकले असन्तुष्टि जनाएका छन्। जबकि यही देशमा चाहिँ 72 को परीक्षा चाहिँ खुलेआम भएको छ। अनि त्यो 72 को विद्यार्थीलाई कोरोना नलाग्ने, प्लस 2 मा 12 मा पढ्ने विद्यार्थीलाई मात्र कोरोना लाग्ने, यो कस्तो किसिमको गभर्नमेन्टको सोचाइ? महामारीका कारण बन्द गरिएको 12 र पर्साको बजारसँगै हरेक क्षेत्र खुला भइसकेको छ। पर्सा जिल्लाले पनि भदौको पहिलो सातादेखि नियमित रूपमा विद्यालय सञ्चालन गर्ने तयारी गरेको छ। कान्तिपुर समाचारका लागि 12 सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। कोरोना भाइरस संक्रमणको तेस्रो लहर आउन सक्ने भन्दै पूर्व तयारीमा जुट्न चिकित्सकले आग्रह गरिरहेका छन्। तर प्युठानका स्थानीय तहले पूर्व तयारी गरेको पाइँदैन। स्वर्गद्वारी नगरपालिकाकी एक महिलालाई कोरोना भाइरसको संक्रमण भएपछि उपचारका लागि साउन 11 गते भिङ्ग्री पुर्याइयो। उनको स्वास्थ्यमा झन समस्या आएपछि नगरपालिकाले सञ्चालन गरेको आइसोलेसनमा राखेर उपचार गर्ने भनेकी ती महिलालाई खुल्ला चौरमा राखेर उपचार गरियो। कोरोना भाइरसको महामारी नियन्त्रणमा करोडौं खर्च गरेको दाबी गर्ने नगरपालिकाले संक्रमितलाई खुल्ला चौरमा राखेर उपचार गरेको विषयले नगरका जनप्रतिनिधिप्रति स्थानीयले आक्रोश पोखे। अहिले कोरोना भाइरसको तेस्रो लहर आउन सक्ने भन्दै चिकित्सकले सावधानी अपनाउन र पूर्व तयारीमा जुट्न भनिरहेका छन्। तर प्युठानका कुनै पनि स्थानीय तहले पूर्व तयारी गरेका छैनन्।
तेस्रो लहर सुरु हुँदैछ भन्ने कुरा सूचना जारी गर्दा गर्दै सचेत गराउँदा गराउँदै पनि अत्यन्तै लापरवाही तरिकाले आफ्नो वार्डमा प्रत्येक वार्डमा भागभण्डाको हिसाबले बजेट विनियोजन गर्नुहुन्छ। जिल्लामा दैनिक भाइरस संक्रमितको संख्या उकालो लागिरहेको छ। परीक्षणको दायरा बढाएर थप सावधानी र पूर्व तयारीमा जुट्नुपर्ने स्थानीय तहले कोरोना भाइरस संक्रमणको जोखिम भुलेका छन्। परीक्षण गरिएका मध्ये 50% भन्दा बढीमा संक्रमण पुष्टि हुँदै आएको छ। तर स्थानीय तहका जनप्रतिनिधिले भने तेस्रो लहरको महामारी रोकथाम तथा नियन्त्रणका लागि सबै तयारी गरिसकेको दाबी गरेका छन्। संक्रमणको शंका लाग्यो भने हामीले फिल्डमा गएर अब चेक जाँच गराउने पनि गरेका छौं। प्युठानमा अहिले 200 भन्दा बढी कोरोना भाइरसका सक्रिय संक्रमित छन्। संक्रमितको संख्या बढिरहेको यो अवस्थामा सबैलाई तेस्रो लहरको जोखिमका विषयमा सचेत गराइएको प्रमुख जिल्ला अधिकारीले दाबी गरेका छन्। स्थानीय तहमा सबै ठाउँमा त्यो किसिमको जनशक्ति पनि नभएको सन्दर्भमा जिल्ला स्तरीय आइसोलेसनलाई नै व्यवस्थित तरिकाले बढाउने गरी हामी अगाडि बढिरहेका छौँ। कोरोना भाइरसको तेस्रो लहर आउने भन्दै चिकित्सकले पूर्व तयारीमा जुट्न भनिरहेको यो अवस्थामा सबैले व्यवस्थित आइसोलेसन निर्माणदेखि जनशक्ति र उपकरण व्यवस्थापनमा चासो दिन आवश्यक छ। नत्र पहिलो र दोस्रो लहरको भन्दा ठूलो क्षति नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि शमशेर विक्रमजीसी, प्युठान। प्रदेश विशेष presented by Asian Paints। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। जिल्लाकै विकट मानिएको पश्चिमी इलाम र दक्षिणी पाँचथरलाई लक्षित गरेर थुप्रै सडक निर्माण थालिएका छन्। तर समयमा काम हुन नसक्दा स्थानीयले लाभ लिन सकेका छैनन्। धनकुटाको भेडेटारबाट इलाम पाँचथर सीमावर्ती महाभारा डाँडै डाँडा राँके जोड्ने 100 किलोमिटर क्षेत्रको सडक निर्माण पुरा हुने आशमा रहेका बासिन्दा अहिले निराश छन्। झापाको दमकबाट लारुम्बा हुँदै चिसोपानी पञ्चमी खण्डको 34 किलोमिटर सडक निर्माण पुरा हुन सकेको छैन। इलामकै माङ्सेबुङ र फाकफोकथुमलाई लक्षित गरेर बनाइएको देउराली एकतप्पा गजुरमुखी गैँडे ममाई सडक पनि न्यून मात्र बजेट आउँदा अपेक्षित काम हुन सकेको छैन। यी सबै सडक ठेक्का सम्झौता भएर निर्माणाधीन हुन्। तर बर्खायाममा हिलो र हिउँदमा धुलोका कारणले स्थानीयको शास्ति कम हुन सकेको छैन। अहिले मर्नु खोज्छ होइन, त्यसले अब बर्खा मासमा ऊ बाँसमा भयो कि केमा भएर बोकेर अस्पताल पुर्याउनु पर्छ। कहिले पुर्याउँदै आधा बाटोमा मरिगएको पनि हुन्छ। यो बाटो अब खुनेको कति वर्ष भयो, अझै पनि क्लियर हुँदैन। 2075 पुसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सडक शिलान्यास गरेका हुन्। 3 अर्ब 65 करोड 84 लाख रुपियाँको लागतमा 100 किलोमिटर सडक कालोपत्रे गर्ने कार्य 36 महिनामा सम्पन्न गर्नुपर्ने सम्झौता भए पनि काम समय गुज्रन लाग्दा 18% मात्रै भएको छ। एक्जिम ब्याङ्क अफ इन्डियाको 87% र नेपाल सरकारको 13% लगानीमा काम सम्पन्न गर्ने सम्झौता भएको हो। दमक र चिसोपानीको सडक खण्डको काम चाहिँ सन्तोषजनक नै काम गरिरहेको अवस्था छ अहिले। तर राँके रवि भेटार सडक खण्डको काम चाहिँ हामीले स्थानीयले सोचेको भन्दा अत्यन्तै कम गतिमा भइरहेको छन्। इलामको चिसोपानीदेखि झापाको दमकसम्मको फाल्गुनन्द राजमार्गको पनि काम अपेक्षाकृत बढ्न सकेको छैन। झापा र इलामको सिमानादेखि मर्चेबुङसम्म 6.29 किलोमिटर सडक कालोपत्रेका लागि 22 करोड 59 लाखमा ठेक्का लागेको हो। सडकको दोस्रो खण्ड 15.26 किलोमिटर 54 करोड 44 लाख रुपियाँमा ठेक्का सम्झौता भएको छ। तेस्रो खण्डमा 11.30 किलोमिटर सडक कालोपत्रे गर्न 59 करोड 15 लाखमा ठेक्का सम्झौता भएको हो। तर 3 वर्षमा निर्माण सम्पन्न गर्नुपर्ने भए पनि काममा ढिलासुस्ती भएको भन्दै स्थानीय आक्रोशित भएका छन्। हामीले त्यो बाटोबाट पर्याप्त सेवा सुविधा हामीले पाएको चाहिँ होइन। काम ढिलो हुनमा कठिन भूगोल, वन क्षेत्रको जमिनको समस्या लगायतका कारण देखाइने गरेको छ। ठूलो जनसङ्ख्यालाई फाइदा पुग्ने यी सडकको कामलाई सरकारले पनि प्राथमिकतामा राखेर अघि बढाउन जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष